म एक्लो कसरी हुन्छु र प्रिया यो सफरमा, म एक्लो कसरी हुन्छु र प्रिया यो सफरमा, तिम्रो साथ अनि भरोसा भएसी यी नजरमा। म एक्लो कसरी हुन्छु र प्रिया यो सफरमा, तिम्रो साथ अनि भरोसा भएसी यी नजरमा। तिमी आफैसँग खुब दुख्छौ थाहा छ मलाई, तिमी आफैसँग खुब दुख्छौ थाहा छ मलाई। तिमी दुख्दा म माछा बनी छटपटाउँछु बगरमा। म एक्लो कसरी हुन्छु र प्रिया यो सफरमा। यति जाबो मदिराले के मात्छ होला र मान्छे, यति जाबो मदिराले के मात्छ होला र मान्छे। जति म मदहोस हुन्छु हेरेर तिमीलाई अधरमा, म एक्लो कसरी हुन्छु र प्रिया यो सफरमा। म निदाउँदिन अचेल तिमी स्वप्नमा आउनाले, म निदाउँदिन अचेल तिमी स्वप्नमा आउनाले। एक्लै एक्लै टोलाउँछु सिरानी च्यापेर बिहानी प्रहरमा, म एक्लो कसरी हुन्छु र प्रिया यो सफरमा। नजाऊ टाढा नउड माथि प्यास मेट्ने लोभमा, नजाऊ टाढा नउड माथि प्यास मेट्ने लोभमा। सजाएर राख्छु तिमीलाई यो मनको सदरमा, म एक्लो कसरी हुन्छु र प्रिया यो सफरमा। दुस्वप्न झैं नबिर्से मलाई फोहोर झैं नफ्याँके, दुस्वप्न झैं नबिर्से मलाई फोहोर झैं नफ्याँके। जरुर काम लाग्नेछु प्रिया एक दिन अभरमा, म एक्लो कसरी हुन्छु र प्रिया यो सफरमा। तिम्रो साथ अनि भरोसा भएसी यी नजरमा। आदरणीय दर्शक श्रोता, यिनै गजल हरफसँगै कार्यक्रम अतीतको डायरीको दैलो उघारे। अतीतको डायरीको पर्खाइमा बसिरहनुभएका तपाईँ सबैलाई हार्दिक स्वागत एवं अभिवादन। तपाईँकै जीवनका भुगाईहरूको सङ्गालो कार्यक्रम अतीतको डायरीको यो नवीन श्रृङ्खलामा म हुँ तपाईँको अन्तरङ्ग आवाजको सहयात्री साथी डम्बर विष्ट। मानिसको जीवनका घाम छाया मिलन बिछोड उकाली ओराली प्रगति दुर्गति र हाँसो आँसुका कथा बोकेर हामी निरन्तर तपाईँमाझ आउने गर्छौँ। कहिले आशा कहिले निराशा, कहिले शोक कहिले उत्सव, कहिले सन्नाटा त कहिले उल्लासका अनेकन रङ्ग बोकेर बाँचेको हुन्छ मानिसको जिन्दगी। अतीतको डायरीमा हामी कहिले विजयी योद्धाहरूको गौरव गाथा पस्कन्छौँ त कहिले समयले दिएको चोटमा मुटु दुखेको व्यथा पस्कन्छौँ। मानिसको जीवन साँच्चीकै उतार चढाव बाङ्गो टिङ्गो र उथल पुथलको आँधी तुफानमा बयली खेल्दै खेल्दै बगेको हुन्छ। तिनै उथल पुथलका बयली भित्र केरिन्छन् जीवनका कथाहरू र बन्छन् अलिखित दस्तावेजहरू। लेख्न छुटाइएका व्यथाहरू, व्यक्त नगरिएका भुगाईहरू र कतै डायरीको पानामा टिपोट गरिएका कथाहरूको त्रिवेणी हो कार्यक्रम अतीतको डायरी। तपाईँले छोडेका गाउँ बेसी र देउरालीका यादहरू, आफ्ना प्रियजनसँगका मिलन र बिछोडका कथाहरू, परदेशको माटोमा भोगिएका भोगाईहरू, आम मानिसले झेल्दै आएका आटो पिठोका व्यथाहरू र एउटा जिन्दगीले तय गर्ने निकै लामो यात्राका सुखद र दुःखद अनुभूतिहरूको सङ्ग्रह पनि हो कार्यक्रम अतीतको डायरी। आज हामीलाई रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका वडा नम्बर 8 दुली जन्मथलो भई हाल जापानमा बस्दै आउनुभएका हाम्रा प्रिय मित्र सन्देश केसी शिशिरले पठाउनु भएको संस्मरण प्राप्त भएको छ। अतीतको डायरीको आजको यो बसाइमा अब म ढिला नगरी तपाईँलाई हाम्रा प्रिय मित्र सन्देश केसी शिशिरको यो सुन्दर कथातर्फ जोड्ने अनुमति चाहन्छु। जुन पनि रातभरि रुँदो हो र त बिहानी पख घाँसका बोटहरूमा कर्कलाका पातहरूमा शीतका थोपाहरू टिलपिल टिलपिल गर्दा हुन्। कहिले काहीँ पछाडि फर्किएर हेर्दा भोगाईका चाङहरू, सम्झना र यादका बिस्कुनहरू यत्र तत्र छरिएर बसेका देखिन्छन्। कर्कलाको पातमा मुस्किलले अडिएको शीतको थोपा जस्तै मेरो जिन्दगी र आशाको झोलुङ्गे पुलको डोरीमा ओहोर दोहोर गरिरहेको
सर्कसबाज जस्तै देखिने मेरो सास यति लामो जीवनभर कसरी निरन्तर फेरिरहेको छु म आफैलाई थाहा छैन। जिन्दगीलाई सम्हालेर हिँडिरहनेहरू र जिन्दगीलाई नसम्हालेरै हिँडिरहनेहरू आउँछन् संवेग र भावनाका बारातहरू बोकेर र केही थान सम्झना केही थान यादहरू मात्र बाँकी छोडेर जाँदा रहेछन्। सम्झनामा आउने यादहरू, यादमा आउने पात्रहरू र मस्तिष्कमा मन परी घुमिरहनेहरू। म कहिलेकाहीँ सोध्छु जिन्दगीमा यी अनगिन्ती खुसीहरू, कहिलेकाहीँ सोध्छु यी अनगिन्ती दुःखहरू, फेरि कहिले सोध्छु जिन्दगीमा आइरहने दुःख सुखहरू मानिसको जिन्दगीमा घाम छाए जस्तै दोहोरिरहने रहेछन्। 1000 माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भने झैं आज मैले बिताएको नेपालदेखि परदेशसम्मको यात्रा संस्मरणलाई मैले जीवनको एक पाइलाको रूपमा सम्झिएको छु। समयलाई सस्तोमा बेचेर बायाँ हातको नाडीमा महँगो घडी लगाउनुको अर्थ छैन भन्ने बुझ्दै गरेको म एउटा आम विद्यार्थी। म जीवनको उकाली ओराली हिँड्दै थिएँ, सोच्दै थिएँ र केही खोज्दै पनि थिएँ। जीवनको ऊर्जाशील समयमा चालिने प्रत्येक पाइलाहरूको मूल्य र महत्त्वको के बयान गर्नु, जसको कुनै मूल्य हुँदैन, जसको कुनै नाप जाँच हुँदैन, अर्थात् ऊर्जाशील समयको मूल्य तोकिने मुद्रा आजसम्म संसारमा बनेकै छैन। यसको महत्त्व र गरिमा नाप जाँच गर्ने यन्त्र आजसम्म संसारमा आविष्कार भएकै छैन। सायद आजको दिनमा म जस्ता लाखौं नेपाली युवाहरू यही यात्रामा हुनुहुन्छ होला। संसारका अन्य देशका युवाहरूले जस्तो सजिलो यात्रा गर्ने सौभाग्य आज हामी नेपाली युवाहरूले प्राप्त गर्ने स्थिति छैन। अन्य मुलुकका युवाहरूले एक पटक सोच्दा पुग्ने ठाउँमा हामीले आज 50 पटक सोच्नु परेको छ। त्यो गोल भूगोलका बाँकी मानिसहरूले 1 मिनेटमै गर्ने निर्णय हामीले गर्नुपर्दा महिनौं वर्षौं समय खर्चनु पर्ने अवस्था छ। यसका विभिन्न कारणहरू छन्। आजको युगमा हामीले यतिकै यो हैरानी बेहोर्नु परेको होइन। यसका पछाडि देशको तालाचाबी हातमा लिएर बसेकाहरूको अकर्मण्यता जिम्मेवार छ। म विक्रम सम्वत 2054 सालमा जन्मिएको मान्छे। अरू मानिसहरू जस्तै मेरा पनि हजारौं सपनाहरू थिए। मसँग सपनाहरू मात्र थिएनन्, वयसका रहर लाग्दा रहरहरू पनि उत्तिकै थिए। म त्यो बेला आफ्ना सपनाहरू पूरा गर्ने लालसा बोकेर एसएलसी पास भएपछि +2 पढ्न दाङको घोराही आए। समय बित्न कति पो लाग्छ र +2 को पढाइ सकियो। +2 को पढाइ सकिएपछि जीवनमा के गर्ने भन्ने कुराको कुनै टुङ्गो लगाउन सकिएन। अझ भनौँ मैले हासिल गरेको शिक्षाले मेरो जीवनमा कुनै परिवर्तन ल्याउने र त्यो सर्टिफिकेट मेरो जीवन व्यवहारमा कायम लाग्ने छाँटकाँट देख्न सकिन। मैले निश्चित तहको सैद्धान्तिक शिक्षा त हासिल गरेको थिएँ, तर त्यो शिक्षाका कारण मैले सामान्य खुद्रा व्यापार गर्ने सिप समेत सिक्न सकिन। त्यसपछि मेरो मनमा 2वटा विचार आयो। तीमध्ये पहिलो थियो अब कुनै न कुनै प्राविधिक शिक्षा पढ्नुपर्छ। दोस्रो थियो घरको आर्थिक अवस्था त्यति ठिक छैन, त्यसकारण मैले विदेश जानुपर्छ। यस्ता 2 खाली विचारको द्वन्द्व मनमा चलेकै थियो। त्यही अन्यलताकै बीचमा मैले टेक्निकल लाइनको पढाइ सुरु गरेँ। उता टेक्निकल लाइनको पढाइ चलिरहेको थियो, यता मैले घर परिवार कसैलाई नभनिकन सुटुक्क स्टुडेन्ट भिसामा जापान जाने तयारी पनि गर्न थालेँ। त्यसैको तयारी स्वरूप मैले गोज एजुकेसन कन्सल्टेन्सीबाट 2018 अप्रिल इन्टेकको लागि अप्लाई गरेँ। नभन्दै मैले अप्लाई गरेको केही समयमै मेरो भिसा आयो। जीवनको गन्तव्य नभेटेर भौतारिएको बेला जापानको भिसा पाउनु मेरो लागि सानो कुरा थिएन। कमसे कम अब जिन्दगीले एउटा लय समात्छ र म मेरो लक्ष्य हासिल गर्न सक्छु भन्ने कुराले म एकदमै खुसी भएको थिएँ। म यो खुसीको खबर घरमा सबैजनालाई सुनाउन आतुर थिएँ। खुसी हुँदै दाङबाट घर गएर परिवारका सबैलाई मैले जापानको भिजा लागेको खबर सुनाए। तर यो खबरले बाबाआमा खुसी हुनु भएन, किनकि उहाँहरू मलाई विदेश नजाओस्, नेपालमै केही गरोस् भन्ने चाहनुहुन्थ्यो। यता म भने देशको अवस्थाबारे धेर थोर जानकार भइसकेको थिएँ। कृषिमा लगानी गरेका कृषकको तरकारी 2 रुपैयाँ किलोको मूल्यमा समेत बिक्री नभएर गाई बस्तुलाई खुवाउनु परेको, किसानले मूल्य नपाएपछि दूध सडकमा पोखेको, उद्योग धन्दा व्यापार वा अन्य व्यवसायमा लगानी गरेका व्यवसायीले
राज्यको अस्पष्ट नीतिका कारण झेलिरहेको कष्ट र हैरानीबारे बेला बेलामा अखबारका पानाहरूमा लेखिएको समाचारले मलाई स्तब्ध बनाउँथ्यो। नेपाल यस्तो देश हो जहाँ शरमको सम्मान छैन, पसिना बगाउनेहरूलाई हेलाएको दृष्टिले हेर्ने र सोही अनुसारको व्यवहार गर्ने क्रूप संस्कृति निर्माण भएको छ। नेपालमा तिनै मान्छेहरूको इज्जत छ जसले मनी मसल र शक्तिको आडमा अरूमाथि शोषण गर्न सक्छ। शरमलाई माया गर्ने श्रमजीवीहरूप्रति जोर जुलुम र उत्पीडन गर्न सक्छ। दुःखपूर्वक भन्नुपर्छ, नेपालमा जसले शक्ति केन्द्र रिझाएर पाखुरा देखाएर स्रोत साधनमाथि कब्जा गर्न सक्छ त्यही मान्छे नेपालमा सबैभन्दा ठुलो समाजसेवी बन्छ। म जस्तो आम मान्छेको लागि यो सब गर्न सम्भव थिएन। व्यापार व्यवसाय गरौँ भने राज्यले लगानीको सुरक्षाबारे कुनै ग्यारेन्टी गरेको थिएन। तपाईँ मलाई अरूले त व्यवसाय राम्रैसँग चलाएका छन्, विदेश जानासाथ स्वाङ पार्यो भन्नुहोला, तर व्यापारीहरू कत्रो तनाव झेलिरहेका छन् भन्ने कुरा बुझ्न मन छ भने एकपटक समय निकालेर तपाईँको नजिकका नाम चलेका कुनै व्यापारीसँग गफगाफ गर्न सक्नुहुन्छ। नेपालमा साँच्चीकै व्यवसायीको लगानी निकै ठूलो जोखिममा छ। यसलाई अर्को शब्दमा भन्ने हो भने व्यवसायीहरू प्रत्येक पल जोखिममा छन् र उनीहरू जुवा खेलिरहेका छन्। नेपालमा बसेर गर्न सकिने काम भनेको टुप्पी कसेर पढ्न सुरु गर्ने र वर्षौं तपस्या गर्न राजी भएर लोकसेवा आयोगको तयारी गर्ने। केही गरी भगवान दाहिने भएर लोकसेवा पास गर्न सकियो भने सरकारले दिने 30-35 हजारको जागिर खाएर अभावै अभावमा जिन्दगी चलाउने। सरकारी जागिर खाएर सजिलो गरी जिन्दगी चलाउन खोज्ने हो भने कलमको टुप्पो दायाँ बायाँ घुमाउनु पर्ने। ठेट भाषामा भन्ने हो भने बिल भरपाई मिलाउने र घुस खानु पर्ने। म आफू पास हुन्छु भन्ने ग्यारेन्टी नभएको लोकसेवा आयोगको लागि हात छाला घोटेर समय खर्चनु भन्दा मलाई भिसा आइसकेको हुँदा जापान उड्नु नै श्रेयस्कर लागेको थियो। म सुरुदेखि नै मेरो निर्णयमा दृढ थिएँ, त्यसकारण घरमा बा आमालाई सम्झाइ बुझाइ गर्न थालेँ। अन्तिममा बा आमा पनि मेरो कुरामा कन्भिन्स हुनुभयो। बा आमा मेरो कुरामा कन्भिन्स भएको भए पनि मेरो मनमा नयाँ ठाउँ, नौलो परिवेश र प्रवासको एक्लो जिन्दगी कस्तो होला भन्ने कुराले गौजौं पाक्न थालेको थियो। बाहिरबाट हेर्दा जापानको जीवनशैली र झिलिमिली शानदार देखिए पनि त्यहाँ आफ्नो भन्ने कोही थिएन। त्यसकारण भर्खरै किशोरावस्था पार गरेर युवावस्थामा प्रवेश गरेको काँचो मान्छेको मनमा यस्ता कुरा खेल्नु स्वाभाविक नै थियो। समय बित्दै गयो। जति जति समय बित्दै जान्थ्यो उति उति मेरो लागि घरमा बस्ने दिन छोटिँदै जान थालेको थियो। सन् 2018 मे 17 तारिकका दिन मेरो फ्लाइट हुने भयो। फ्लाइट हुने कुरा पक्का पक्की भएपछि किनमेल गर्नुपर्ने र केही अरू काम पनि बाँकी भएको हुँदा म 5 दिन अगाडि नै घरबाट बिदा भएर काठमाडौँ जाने सोच बनाएँ। घरमा सरसल्लाह गरेर म काठमाडौँतिर लागेँ। काठमाडौँमा मेरो ठाइला फुपाजु जो अहिले कोरिया हुनुहुन्छ र मेरो आफ्नै जेठी फुपूको छोरो नाताले जेठान भूपेश केसी हुनुहुन्थ्यो। भूपेश नाताले मेरो जेठान भए पनि उहाँ मेरो साथी जस्तै हुनुहुन्छ र उहाँ पनि हाल अमेरिकामा बस्नुहुन्छ। काठमाडौँ गएपछि म ठाइला फुपाजु र भूपेश जेठानसँगै बसेँ। उहाँहरूको सहयोगमा मैले भोलिपल्ट बाँकी रहेका सबै कामहरू सिद्ध्याएँ। त्यसपछि बाँकी रहेको 2-4 दिन काठमाडौँमा किनमेल र घुमघाम गरियो। घुमघाम र किनमेल सकिएपछि मेरो जापान जाने दिन पनि आयो। ठाइला फुपाजु, भूपेश जेठान र म विमानस्थलतिर लाग्यौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपालीहरूको लागि विदेश आउने जाने एउटा मात्रै भरपर्दो विमानस्थल थियो। विमानस्थल पुगेपछि मैले बोर्डिङ पास लिएँ। हामीले एक आपसमा साइनो अनुसार विदाई ढोग आदान प्रदान गर्यौं। एक अर्कालाई अंगालोमा बाँध्यौं र छुट्टियौं। म लगेज गुडाउँदै विमानस्थलभित्र अगाडि बढिरहेँ। फुपाजु र जेठानसँग छुट्टिनु पर्दा मन अमिलो भएको थियो। मलाई कता कता खल्लो र नरमाइलो लाग्दै थियो। विदेशको लागि उड्ने जहाज नेपालमा हुने आन्तरिक उडानका जहाज भन्दा निकै ठूलो हुने रहेछ। मैले जीवनमा पहिलो पटक त्यति ठूलो जहाज देखेको थिएँ। त्यो ठूलो जहाज चढ्दै गर्दा म मात्र 19 वर्षको थिएँ। म जहाजभित्र गएर सिट बेल्ट लगाएर बसेँ। मोबाइल निकालेर इयरफोन कानमा घुसारेँ। गीत बज्न थाल्यो। काठमाडौँ छुट्यो हेर्दा हेर्दै आकाशमाथि उडी गएँ म। त्यहाँ गीत मात्र बजेको थिएन। मैले हेर्दा हेर्दै त्यो ठूलो जहाज काठमाडौँबाट साँच्चीकै उड्यो।
मेरो आँखाभरि पिलपिल आँसु भरिएको थियो। त्यो बेला मैले बा आमा घर परिवार सबैलाई एक एक गरेर सम्झेँ। गला अवरुद्ध भएर आयो। मोबाइलको भोल्युम अलि ठुलो पारे गीत बजिरह्यो। काठमाडौँ छुट्यो हेर्दा हेर्दै आकाशमाथि उडी गएँ म। जहाज आकाशगङ्गामा लगातार वेग गतिमा उडिरह्यो। जहाजमा केही नेपाली, केही जापानी र केही अन्य देशका मानिसहरू पनि थिए। म चुपचाप जहाजको एउटा कुनामा रहेको सिटमा बसिरहेँ। घण्टौँसम्म आकाशमा उडेपछि परिचारिकाले जहाज जापान आइपुगेको जानकारी गराइन्। जहाजले आफ्नो ल्यान्डिङ गियर जमिनतर्फ सोझ्यायो। म एयरपोर्टबाट बाहिर निस्किएँ। चिटिक्क परेको सफा र चौडा सडकमा व्यवस्थित रूपले जडान गरिएका ट्राफिक सिम्बोल, सडकभन्दा पारीपट्टि सिसाका गगनचुम्बी र आलिशान भवनहरू, झिलिमिली बलेका थरीथरीका बिजुली बत्तीहरू। काठमाडौँको धुलोमा हातले नाक थुनेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै जापान आइपुगेको म जापानको त्यो सुन्दरता र वैभवलाई देखेर एकछिन त हेरेको हेरै भएँ। जापान त पुगियो, तर त्यहाँको चालचलन, हिडाई घुमाइ र ठाउँहरू मैले कल्पना गरेको भन्दा नितान्त भिन्नै थिए। त्यहाँको ठाउँ मलाई नयाँ र नौलो लाग्दै थियो। जापानी समाज र मैले त्यहाँ आफूलाई समाहित गराउन अथवा घुलमिल गराउन मैले सिक्नुपर्ने धेरै कुराहरू बाँकी रहेछन्। नौलो समाज, नौलो संस्कृति अनि फरक भाषा मेरा लागि हरेक कुरा निकै चुनौतीपूर्ण थिए। यसो भनिरहँदा अझै पनि जापानी माटोमा सङ्घर्षरत यो विद्यार्थी जीवनमा थुप्रै चुनौतीहरू अहिले पनि बाँकी नै छन्। फरक यति मात्र हो, समयसँगै मानिसका चाहना, आकांक्षा र सपना पनि परिवर्तन हुँदै जाने रहेछन्। जापान आएपछिका सुरुवाती दिनहरूमा यहाँ आउँदा लागेको ऋण कसरी चुक्ता गर्ने, त्यस पश्चात कहाँ कुन कलेज जाने, कसरी पढ्ने भन्ने पिरौलोले खेदिरहन्थ्यो। आजको दिनमा कसरी भिसा जोगाउने, कसरी यही ठाउँमा स्थापित हुने आदि इत्यादि कुराले मन पिरोलिरहन्छ। नेपालमा हुँदा पनि म आफ्नो लक्ष्यमा पुग्न सकिने उपयुक्त बाटो खोजिरहेको हुन्थेँ। अहिले पनि आफ्नो स्थायित्व र आर्थिक सामाजिक विकासको भरपर्दो बाटो खोजिरहेको छु। बाँचुन्जेलसम्म मानिसको खोज सकिँदैन क्यारे। जीवनका रहस्यहरू खोज्दा खोज्दै मानिस एक दिन बुढो हुन्छ र मर्छ, तैपनि उसको खोज सकिएको हुँदैन। मानिसले खोजेर पनि भेटाउन नसकेका थुप्रै कुराहरू बुढ्यौलीपनसँगै रहस्यको गर्भभित्र थन्किन्छन् र यतिकै हराउँछन्। स्टुडेन्ट भिसामा जापान आउने अधिकांश विद्यार्थीको घरको आर्थिक अवस्था कमजोर नै हुन्छ। आर्थिक अवस्था राम्रो नभएकै कारण कलेज फी लगायत अन्य खर्च नेपालबाट पठाउन सम्भव हुँदैन। त्यसकारण म र म जस्तै अन्य विद्यार्थीहरू एउटा कुनै काम खोजेर कलेज फी तिर्न र जीविकोपार्जन गर्न बाध्य भएका हुन्छौँ। सधैँ जसो यहाँ कलेज शुल्क जुटाउन निकै गाह्रो परिरहेको हुन्छ। विद्यार्थी भिसामा जापान आएको हुँदा हामी जस्तो मानिसले यहाँ ओर्कर भिसामा आएको मानिसले झैँ भने जति काम गर्न सम्भव हुँदैन। यहाँ विद्यार्थीलाई एक हप्तामा 28 घण्टा मात्र काम गर्न पाउने जापान सरकारको नियम छ। सरकारको नियम विपरीत काम गरियो भने तुरुन्तै नेपाल फर्काइदिन सक्छ। त्यसकारण यहाँ नियम भन्दा थोरै पनि दायाँ बायाँ गर्ने सम्भावना हुँदैन। नेपालमा आफ्नै मर्जीको मालिक भएर जथाभावी नारिएका हामीलाई सुरुमा त जापानी लयमा ढाल्न असाध्यै मुस्किल हुने रहेछ। हप्तामा 28 घण्टा गरेको कामबाट आएको पैसाले कलेज फी र बाँकी खर्च जुटाउन मुस्किल परेपछि मैले लुकी छिपी काम गर्थेँ। म मात्र होइन, यहाँ आउने अधिकांश विद्यार्थीले यसै गरेर काम गर्छन्। आज म जापान आएको 5 वर्ष भइसकेको छ। अर्काको देशमा लुकी छिपी काम गरेर भए पनि जसो तसो 5 वर्ष बिताएछु। नेपालमा हुँदा घरबाट पठाइदिएको खर्चले डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियर र त्योभन्दा अघिका सबै कक्षाहरू पढेको मैले जब जापानमा पाइला टेकेँ त्यसपछि बल्ल मेरो जीवनको वास्तविक सङ्घर्षका नयाँ दिनहरू सुरु भएका छन्। घरमा खाना खाएर एउटा थाल समेत नमाझेको मैले जापान आएपछि कैयौं घण्टा रेस्टुरेन्टमा भाँडा माझेको छु। आफ्नो जिम्मेवारीमा जस्तो काम आइलागे पनि आजका मितिसम्म पछि हटेको छैन। अन्य कर्मचारीहरूलाई घण्टौंसम्म मोटिभेसन गर्न सक्ने खुबी भएको म जापानिज भाषाको अज्ञानताकै कारण सुरुवाती वर्षहरूमा
कैयौं पटक लाटोले झैं ट्वा परेर मौन बसेको छु। सानैदेखि एबीसीडीबाट अक्षरारम्भ गरेर पढ्न थालेको अंग्रेजी भाषा समेत जान्न नसकेर मानिस बुढो होउन्जेलसम्म फनफनी नाचिरहेको हुन्छ भने जापानी भाषा सजिलो हुने कुरै भएन। म एउटा आम युवा जसको जीवनका पनि अरू जस्तै चाहना, सपना र लक्ष्यहरू थिए। त्यो नै चाहना, सपना र लक्ष्यहरूले मलाई डोर्याएर जापानसम्म ल्याइ पुर्याए। यहाँ आइसकेपछि यो समाजमा भिज्न र घुलमिल हुन पक्कै पनि सजिलो थिएन। प्रवासको माटोमा 52 घुस्सा 53 ठक्कर खाइसकेपछि म बल्ल आज आफ्नो खुट्टामा उभिन सक्ने भएको छु। मलाई समयले कोइलाको भट्टीमा खारिएर बनेको हिरा झैं इस्पात र बलियो बनाएको छ। आजको दिनमा यी कुराहरू तपाईँ समक्ष व्यक्त गर्न पाउँदा कता कता गर्वको महसुस पनि हुन्छ। परिस्थितिले मान्छेमा अकल्पनीय परिवर्तन ल्याउँदो रहेछ। जीवनका उकाली ओरालीहरूमा मैले चाहेर वा नचाहेर गरिएका यात्राहरूमा देखिने बाधा अवरोधहरू नै आज मेरो लागि जीवन जिउन सिकाउने किताब बनेका छन्। जन्मिएको माटो छोड्न, साथीभाइ, दोस्ती दौतरी र बालापनका प्रिय यारहरूदेखि टाढा रहन, अजनबी मुलुकमा आएर 52 घुस्सा 53 ठक्कर खान र प्रवासको एक्लो जीवन जिउन सायदै कसैले रहर गर्ला। परदेशी न रहर त कसलाई पो हुन्छ र परदेशी हुनुको पीडा प्रवासी जीवन बिताएको मानिसलाई मात्र थाहा हुन्छ। म पनि रहरले विदेशिएको थिइन। मलाई पनि बाध्यताको डोरीले डोर्याएर यहाँसम्म ल्याइ पुर्याएको छ। आज म घर नफर्केको पनि 5 वर्ष पूरा भएर 6 वर्षको उकालोतिर लागेछ। आज प्रविधिले विश्वलाई एउटा कोठाभित्र कैद गरेको छ। विश्वको जुनसुकै कुनामा भए पनि फेसबुक, व्हाट्सएप, भाइबर र इमो जस्ता सामाजिक सञ्जालका माध्यमबाट दिनहुँ जसो घरमा कुराकानी हुन्छ। कुराकानीका क्रममा बाबा आमाले सधैँ सोधिरहने एउटै प्रश्न छ, छोरा त अब नेपाल कहिले आउँछस्? आमा गुनासो गर्दै भन्नुहुन्छ, बाबु आजभोलि त राम्रोसँग बोल्दा पनि बोल्दैनस्, के भएको छ तँलाई? प्रवासी छोराको मुटुको व्यथा कसरी सुनाऊ आमा तपाईलाई? कसरी भनौँ दिनभरिको थकाई, ग्राहकहरूको किचकिच र सिनियरहरूको दिनदिनैको बकबकले कामबाट कोठामा फर्किएपछि केही गर्नै मन लाग्दैन। न बोल्न मन लाग्छ, न खुलेर कुरा गर्न नै। कसरी भनौँ आमा दिनभरिको कामले फत्रक्क गलेको शरीर खाटमा पल्टिएको 2 मिनेट बित्न नपाउँदै भुसुक्कै निदाउँछ भनेर? कसरी भनौँ आमा दिनभरको खटन पटनले थिलो थिलो भएको जिउ, हजारौं तनाव बेहोरेको मनमा खाना पकाउने शक्ति समेत बाँकी रहेको हुँदैन भनेर? अनि कसरी भनौँ आमा खाना बनाउन जाँगर नलागेर भोकै बसेको दिन मैले खाना खान मन नगर्दा तपाईले कर गरी गरी खाना खुवाएको याद आउँछ भनेर? मानिस जन्मिन्छ, हुर्कन्छ, वयस्क हुन्छ र एक दिन बुढो हुन्छ। म आज युवा अवस्थाको मध्य भागको यात्रा गरिरहेको छु। समयसँगै मानिसको जीवनमा आफूलाई माया गर्ने मान्छेहरू पनि जोडिँदै जाने रहेछन्। मेरी प्रियतम मलाई असाध्यै माया गर्छिन्। उनी माया मात्रै गर्दिनन्, सँगसँगै गुनासो पनि गर्छिन् र भन्छन्, तिमी मलाई समय नै दिँदैनौ, तिमीले मलाई साँच्चीकै माया पनि गर्दैनौ कि क्या हो? कसरी भनौँ माया घर परिवारको सपना पूरा गर्छु भन्दा भन्दै आफ्नो सपना के हो भन्ने बिर्सिएको छु। कसरी भनौँ प्रिय निन्द्रा नपुगेर 2 मिनेट मात्रै भए पनि छिटो सुतिदे भनेर मेरो आँखाले हार गुहार गरेका हुन्छन् भनेर? कसरी भनौँ माया आँखा मिच्दै बिहानै उठेर काममा जानु पर्दा राति आफ्नै आँखाले देखेको सपना पनि धमिलो लाग्छ भनेर? साथीभाइ, दोस्ती दौतरी र बालापनका मेरा प्रिय यारहरूको गुनासो पनि सुन्छु। क्या हो सन्देश, आजभोलि फोन पनि गर्दैनस्, ठुलो भइ छैन? कसरी भनौँ यार साथी तिमीहरूसँग बिताएका रमाइला क्षणहरू मेरो मन मस्तिष्कमा अजर अमर बनेर गाडिएका छन् भनेर? कसरी भनौँ तिमीहरूले गाउँघरमा गर्ने उकाली ओराली र रमाइलो देख्दा, पन्छी झैं स्वतन्त्र बनेर बैरी खेलेको देख्दा आउने यादहरूले मलाई रेटेर जान्छन् भनेर? म जस्तो प्रवासीको जलन, छटपटी र भावनाका सूचकहरू कुन यन्त्रले नापिदेला? मेरा प्रिय साथीहरू, दोस्ती दौतरी र यारहरू, हरेक दिनको बिहान निन्द्रा भगाउन ब्ल्याक कफी खाँदा तिमीहरू सँगै बसेर खाएको मिठो दुध चियाको सम्झना आज पनि मलाई उस्तै गरी आइरहन्छ। बिन्ती छ मेरो साथी, ठुलो बन्यो नभन्दिए है। नेपालमा हुँदा प्रकृतिसँगै बाँचेको म
आज मान्छे हुँ या कुनै रोबोट, कहिले काहीँ म आफै अन्यलमा हुन्छु। समयका एक एक निमेषहरूको हिसाब किताब गरेर आज म जापानमा दौडिरहेको छु। यहाँका रेलवेमा कुद्ने रेलको गति त के हो र, त्योभन्दा हजारौं गुणा वेगले दौडिएको हुन्छ मेरो मन। मलाई कहाँ जानु छ, कहाँ पुग्नु छ र कसलाई भेटाउनु छ केही अत्तो पत्तो छैन। बस म समयका हरेक निमेषको हिसाब किताब गरेर दौडिए छु। मलाई निन्द्रा पुगेपछि ब्योझने छुट छैन, भोक लागेपछि खाने छुट छैन, जाँगर लागेपछि काम गर्ने छुट छैन। हरेक दिन बिहान मोबाइलको अलार्मले निर्देशन गर्छ र भन्छ उठ। घडीको सुईले भन्छ छिटो दौड। दिउँसो खाजा खाने समय पनि घडीले नै तय गर्छ। खाजा खान नपाउँदै मोबाइलको घन्टीले निर्देशन दिन्छ अब फेरि काममा जाने समय भयो। म समयका निमेषहरूलाई जित्न, घडीका सुईहरूलाई पछ्याउन हरेक दिन बिहान उठ्छु र लगातार दौडिरहन्छु। घडीको सुईले निर्देशन दिन्छ अब घर जा। फास्ट ट्र्याकबाट खाना पकाउँछु, खान्छु र ढाड सोझ्याउन ओछ्यानमा पल्टिन्छु। के सोच्दा सोच्दै कति बेला निदाउँछु आफैलाई थाहा हुँदैन। कहिले काहीँ त खाना पनि नबनाई एकैछिन थकाइ मार्न भनेर खाटमा पल्टिएको हुन्छु र कयौं पटक भोकै निदाएको हुन्छु। म कसरी भनौँ कति रात घरलाई सम्झेर रोएको छु, कसलाई सुनाऊ कति रात भविष्य सम्झेर रोएको छु। आज फेरि आफ्नै मुटु टुक्रिएर रोएको छु। आज फेरि आफ्नै मुटु टुक्रिएर रोएको छु। वियोगका पीडा धेरै थुप्रिएर रोएको छु। आज फेरि आफ्नै मुटु टुक्रिएर रोएको छु। वियोगका पीडा धेरै थुप्रिएर रोएको छु। पल पलमा सिउन खोजे तर उल्टो चाल रह्यो। पल पलमा सिउन खोजे तर उल्टो चाल रह्यो। मुटु छिया छिया पर्ने गरी उध्रिएर रोएको छु। आज फेरि आफ्नै मुटु टुक्रिएर रोएको छु। छैन लाली अधरको उजाडियो जोबन मेरो। छैन लाली अधरको उजाडियो जोबन मेरो। जिन्दगीको हाँसो खुसी निख्रिएर रोएको छु। आज फेरि आफ्नै मुटु टुक्रिएर रोएको छु। राम्रो जति नराम्रो भो मजधरमा टुट्नु पर्यो। राम्रो जति नराम्रो भो मजधरमा टुट्नु पर्यो। हिँड्ने बाटो भत्ता भुङ्ग बिग्रिएर रोएको छु। आज फेरि आफ्नै मुटु टुक्रिएर रोएको छु। बाध्यतामा जिउनु पर्दा गुम्दो रहेछ स्वाभिमान। बाध्यतामा जिउनु पर्दा गुम्दो रहेछ स्वाभिमान। हिमाल भन्दा अग्लो शिर लथ्रिएर रोएको छु। आज फेरि आफ्नै मुटु टुक्रिएर रोएको छु। वियोगका पीडा धेरै थुप्रिएर रोएको छु। असीमित शुभेच्छा सहित हामीलाई निरन्तर पछ्याउँदै आउनुभएका हाम्रा प्रिय मित्र सन्देश केसी शिशिरको जीवनको सङ्घर्षको कथा आफैमा अद्भुत र प्रेरणादायी छ। अधिकांश नेपालीहरू गरिबी र अभावको समानान्तर आकाशमा उडान भरिरहेका छन्। तपाईँ हाम्रा कथाहरू फरक फरक भए पनि हाम्रो व्यथा एउटै छ। नियतिले जति चुटे पनि, अभावको घामपानीमा जति रुझ्नु परे पनि मानिसको लागि सबैभन्दा ठूलो अस्त्र उसको मनभित्रको हौसला हो। आफ्नै हौसलाको पखेटाले उडान भर्नेहरू कहिल्यै पनि असफल हुँदैनन् भन्ने कुरा यो भोगाइका जिउँदा साथी सन्देश केसी शिशिरको कथाबाट सहजै बुझ्न सकिन्छ। कार्यक्रम अतीतको डायरीको आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। तपाईको जीवनका भोगाइहरू, सम्झना र यादहरूलाई तपाईँ पनि कार्यक्रम अतीतको डायरी मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने आफ्नो संस्मरण वा कथा लेखेर हामीलाई BISTABARBAR076@gmail.com मा इमेल गर्नुहोला। तपाईले अतीतको डायरी मार्फत सुनाएका कथा र व्यथाहरू तपाईकै जीवनको पुँजी बनेर चिरकालसम्म सुरक्षित हुनेछन्। यदि तपाईले अझैसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर
शेयर गरिदिनुहोला। यदि पहिले नै सब्स्क्राइब गरिसक्नु भएको छ भने पनि अतीतको डायरीको यो एपिसोड शेयर गरेर सबैमाझ पुर्याउन सहयोग गरिदिनुहोला। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर दिनुभएको साथको लागि तपाईलाई विशेष धन्यवाद। अनि कार्यक्रम अतीतको डायरीको आजको अङ्कको लागि हामीलाई आफ्नो कथा उपलब्ध गराउनुहुने रुकुम पश्चिमको बाँकीकोट गाउँपालिका वडा नम्बर 8 दुली जन्मथलो भई हाल जापानलाई कर्मथलो बनाउनु भएका हाम्रा प्रिय मित्र सन्देश केसी शिशिरलाई अत्यन्त ठुलो सम्मान सहित अनन्त साधुवाद टक्राउँदछु। उहाँको संस्मरणको अर्को भाग प्रसारण हुन बाँकी नै छ। सन्देश केसी शिशिरको जीवनको पूरा कथा सुन्नको लागि अर्को भागको प्रतीक्षा गर्नुहोला। कार्यक्रम अतीतको डायरीको अर्को श्रृङ्खलामा तपाईलाई भेट्न फेरि पनि आउने नै छु। आजको लागि तपाईसँग छुट्टिने अनुमति चाहन्छु। नमस्कार, शुभरात्रि।